चुनाव आउँछ। चुनाव आएपछि कोही मानिसहरू भोट माग्न आयो भने नआऊ नआऊ, तिमीहरूको कुरा बुझेको छ, सब नेता चोर हुन्, कसैले काम गर्ने होइन, भनेर मान्छेलाई छेउै पर्न नदिने। अनि होइन अलिक बुझाउन भनेर बुझाउन खोज्यो भने यस्तो कुरा त कति सुनाए कति भने सबले अहिले राम्रो कुरा गर्छन्। त्यसकारण हामीलाई पछिको कुरा चाहिँदैन, अहिले जसले हाताहाती दिन्छ त्यसैलाई भोट दिने भनेर चाहिँ भन्यौँ र हाताहातीमा हामीले भोट दिएर आयौँ। र हामीले भोटको मतलब के हो, भोटले के गर्छ र केका लागि भोट दिने हो भन्ने कुरालाई नै हामीले गम्भीरतापूर्वक लिएनौँ। आज देशको अवस्था के छ? कृषि प्रधान देश भनेर भनिन्छ। जुन देशका जनताले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन, दुःख गरेर मल बिउको आफै बन्दोबस्त गरेर उत्पादन गर्यो भने बेच्ने बेलामा बेच्ने बजार पाउँदैन, बजार पायो भने भाउ पाउँदैन। यस्तो अवस्था छ। मान्छेले छोरा जन्मायो, यसो नागरिकता र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमा बाउले काखरित्व पारेर विदेशीको नोकर हुन पठाउनु पर्ने अवस्था छ। हाम्रा बहिनी छोरीहरूले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी हुन पाएको हुँदैन, अस्ति भिसा लागिसकेको हुन्छ। केवल परिवार चलाउनको लागि हात हल्लाउँदै लोग्नेलाई विदेश बिदा गर्नुपर्ने अवस्था छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको म त 50 लाख भन्दै थिएँ, हिजो एउटा पत्रिकामा हेरेको 70 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका बलिया र राम्रा युवाहरूलाई, फेरि पनि भन्छु, जुन देशको जनसङ्ख्या 3 करोड छैन त्यो देशको 70 लाख युवाहरूलाई वैदेशिक रोजगारीमा पठाएर आज देश कसरी चलिराखेको होला, देशको अवस्था के होला? राष्ट्रिय ऋण बढेकै छ। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण 4 वर्ष अगाडि आइपुग्दाखेरि 8 खरबमा पुगेको थियो। यो संघीयता भन्ने चिज कार्यान्वयन भएपछि 17 खरबमा पुग्यो। यो संघीयता अन्तर्गतका जनप्रतिनिधि, तिनका कर्मचारी, तिनका गाडी र तिनका सेवा सुविधाका लागि मात्रै 4 खरब भन्दा बेसी खर्च भएको तथ्याङ्कहरू आइराखेको छ। भने देश कता गइराखेको छ तपाईहरु सबले बुझ्नुहुन्छ। हाम्रो सामान्य आँखाले देख्दाखेरि देशको अवस्था सबै ठिकठाक चलेको जस्तो देखिए पनि हामी तपाईहरुलाई भन्न आएका छौं कि हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। मात्रै होइन, यी ठूला पार्टी भनिएकाहरू जसले 30 वर्षदेखि नेपालको राजनीतिको नेतृत्व गरिराखेका छन्, उनीहरूको क्रियाकलापले देशलाई एउटा असफल राष्ट्रको बाटोतर्फ लगिराखेको छ। देश कुनै पनि बेला श्रीलङ्का बन्न सक्ने खतराहरू देखिन थालेका छन्। ऋण लिएको छ, त्यसले कुनै उत्पादन गरेको छैन, त्यो तलब भत्तामा मात्रै खर्च भइराखेको छ भने एक दिन न एक दिन त देशले घुँडा टेक्नुपर्छ। किनभने त्यो जो चिज हामीले लिइराखेका छौँ, ऋण लिइराखेका छौँ, त्यो त तिर्नुपर्छ। त्यो सावा मात्र होइन, ब्याज पनि तिर्नुपर्छ। त्यसको लागि त देशले आम्दानी गर्नु पर्यो नि। हामीले लिएको ऋणबाट के आम्दानी गर्यो देशले भनेर हामी आफैले खोजेर हेर्दा कहीँ पनि पाउँदैनौँ। मात्रै होइन, यो सरकार स्वयंले पनि भन्न सक्दैन। त्यसकारण ऋण लिएर जति पायो त्यति ऋण लिएर देश चलाउनेहरूले के नियति बिहोर्नुपर्छ भन्ने कुरा श्रीलङ्कामा देखिएको छ।
आज श्रीलङ्कामा कागज र मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको परीक्षा रोकिएको कुरा तपाईँहरूले सुन्नु भएको छ। मानिसहरूसँग घरमा पैसा भएर पनि, गोजीमा पैसा भएर पनि किन्ने वस्तु पाउन छोडिएको छ। हाम्रो देश ठिक त्यही बाटोमा छ। तपाईँले आफ्नो घर गाउँको हिसाबले पनि बुझ्नुहोस्। हाम्रो गाउँघरतिर आमा समूहहरू हुन्छन्, सानातिना सहकारीहरू हुन्छन्। आमाहरू मिलेर हामीले बचत गर्छौँ अनि आफ्नै समूहभित्र लगानी गर्छौँ। जसले कुखुरा पाल्ने, बाख्रा पाल्ने भनेर पैसा लिन्छन्, ती आमाहरूले समयमा ब्याज पनि तिर्छन् र साउ पनि तिर्छन्। तर जसले बाख्रा पाल्ने भनेर, कुखुरा पाल्ने भनेर पैसा लिन्छन् अनि गर्ने बेलामा चाहिँ त्यो पैसा दसैँ मनाउनेमा खर्च गर्छ अथवा छोरीको बिहे गर्ने कुरामा खर्च गर्छ भने त्यस्तो आमा समूहका सदस्यहरूलाई अरू समूहका सदस्यहरूले गएर भाँडाकुँडा उठाएर ल्याएको तपाईँहरूले देख्नु भएको छ कि छैन? आज हाम्रो देश त्यही बाटोतर्फ गइराखेको छ। जसरी श्रीलङ्काले चीनसँग ऋण लिएर एउटा पोर्ट बनायो, बन्दरगाह निर्माण गर्यो र पछि पैसा तिर्न नसकेपछि त्यही चिजै उसलाई जिम्मा लगाउनु पर्यो। भोलि कुनै पनि बेला हाम्रो देश, हाम्रो दातालाई जिम्मा लगाउनु पर्ने अवस्था आउन सक्ने खतराहरू देखिन थालेका छन्। त्यसबाट देशलाई जोगाउनको लागि हामीले यो यथास्थितिको अन्त्य गर्न जरुरी छ। अहिले देशले हिँडिराखेको बाटो परिवर्तन गर्न जरुरी छ। त्यसको लागि सबभन्दा सजिलो कांग्रेस, एमाले, माओवादीहरूले नै सच्चिनु राम्रो हुन्थ्यो। यो देशलाई सच्याउन, दुर्घटनाबाट जोगाउनको लागि कांग्रेस, एमाले, माओवादीले नै नेतृत्व गरेको भए राम्रो हुन्थ्यो। तर विभिन्न घटनाक्रमहरूले के प्रमाणित गरेको छ भने कि उनीहरू सच्चिनेवाला छैनन्। उनीहरू आफ्नो गल्ती सच्याउन तयार छैनन् मात्र होइन, यही बाटो ठिक हो भन्दै अगाडि लगेर देशलाई दुर्घटनामा लैजान, दुर्घटनामा पुर्याउन उनीहरू उद्योग देखिन्छन्, सक्रिय देखिन्छन्। तपाईहरुलाई याद होला कि गएको केही समय अगाडि नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भनेर हामीलाई पनि बोलाइएको थियो। भर्खर पार्टी अध्यक्ष भएको थिए। त्यहाँ गएपछि के भन्ने मेरो मनमा अनेक कुराहरू खेलिराखेको थियो। थोरै बोल्नुपर्ने, पार्टी अध्यक्ष भएपछि पहिलोचोटि सार्वजनिक समारोहमा बोल्न मौका मिलेको, कुन चाहिँ कुरा भन्दा उपयुक्त होला, अब थोरै बोल्नुपर्ने त दबाब छँदै थियो। मनमा अनेक कुराहरू खेलिराखेको थियो। तर जब म माइक्रोफोनको अगाडि गए र नेताहरूलाई सम्बोधन गर्न भनेर यसो हेरेको कि देशको मुख्य पार्टी भन्ने र तिनका पनि मुख्य नेता हुन् भन्ने सबैजना त्यही देखे। मेरो मनमा अर्कै कुरा आयो, ओहो यति मान्छे मात्रै सुध्रिनु हो भने त यो देशलाई सुध्रन कसले रोक्न सक्छ? त्यसकारण सानो पार्टीको सानै मान्छे भए पनि एउटा प्रयास गरिहालौँ, ट्राई मारौँ भनेर मैले एउटा त्यहाँ टेस्ट बम हाने हैन। सानो ट्राई मारे र मैले के भने नयाँ नेताजीहरू, हामीलाई आजकल आम जनताले राम्रो मान्दैन है। गाउँघरमा गयो भने कुन नेता आएछ भन्दैन, कुन चाहिँ चोर आएछ भन्छ है। जनताको मनमा नेताको प्रति राम्रो छवि छैन। भोट दिने भन्ने कुरा फेरि पनि भन्छु, मेरो बाजेको पार्टी, बाउको पार्टी यति जेल बसेको पार्टी भनेर दिने होइन। अहिले के गरिराखेको छ, के भइराखेको छ भन्ने हिसाबले हामीले हेरेर दिनु पर्यो, विचार गरेर दिनु पर्यो। मैले अस्तिको चोटि पनि यहाँ तपाईहरुलाई भनेको थिएँ, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी दिन अगाडि कतिचोटि सोच्नुहुन्छ?
1000चोटि सोच्नुहुन्छ। त्यो केटाको बारेमा अनेक कुरा बुझेपछि मात्रै तपाईँले छोरी दिनुहुन्छ। तर त्यत्रो धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत ठाउँ पर्छ। छोरी कहिलेकाहीँ लफङ्गाको हातमा परिदिन्छ। तर तपाईँको छोरी लफङ्गाकै हातमा परेछ, गलत मान्छेकै हातमा परेछ भने पनि दुःख पाउँदा तपाईँको त्यही एउटा छोरीले मात्रै पाउँछ। तपाईँको घरमा अरू छोरी छन् भने अरू छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ। र आज त्यही कुरा भइराखेको छ। त्यसकारण मेरो अनुरोध छ, कांग्रेस, एमाले, माओवादी, समाजवादी के अन्य पार्टीमा रहेका जो साथीहरू हुनुहुन्छ, देशलाई माया गर्ने हुनुहुन्छ, आफ्नै जीवनकालमा यो देश बनेको हेर्ने इच्छा राख्नुहुन्छ, त्यो सबै साथीहरूले पनि यो चोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी फरक ढङ्गले आएको छ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको मुद्दा र अभियान देश बचाउने र देश बनाउने मुद्दा र अभियान हो। त्यसकारण यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै अभियान होइन, यो तपाईको पनि अभियान। यो देश बन्नको लागि राजेन्द्र लिङ्गदेन मात्रै सुध्रिएर पुग्दैन, राप्रपा मात्रै सुध्रिएर पुग्दैन। यो देश बन्नको लागि, यो देश सुध्रिनको लागि कांग्रेस, एमाले, माओवादी, समाजवादी के भन्ने छन्, अरू सबै पनि सुध्रिन जरुरी छ। यो सबैलाई सुधार्ने उचित मौका आएको छ र त्यो उचित औषधि राप्रपाले लिएर आएको छ। म कल्पना गर्छु कि सबै साथीहरू जो कांग्रेस, एमाले, माओवादीमा हुनुहुन्छ, उहाँहरू सबै बेइमान हुनुहुन्छ, सबै भ्रष्ट हुनुहुन्छ म भन्दिनँ। त्यहाँ पनि थुप्रै इमानदार मानिसहरू हुनुहुन्छ, थुप्रै देशभक्त मानिसहरू हुनुहुन्छ, देशलाई माया गर्ने मानिसहरू हुनुहुन्छ। उहाँहरूको मनमा के कुरा खेलिराखेको होला म अनुमान गर्छु। लागिहाल्यो आफ्नो नेतालाई अब एकचोटि होइन 20 चोटि भोट दिए पनि सुध्रिँदैनन् भन्ने कुरा थाहा छ। तर के गर्ने होला, एउटा छटपट्टि भइराखेको छ। त्यस्तो साथीहरूलाई म भन्छु कि तपाईको नेता भनेर त सुध्रिनेवाला छैनन्, तपाईले सम्झाएर त मान्नेवाला छैनन्, हामीले सम्झाएर मान्नेवाला छैनन्। तपाईको नेताले सुध्रिएनन् भनेर तपाईले भाटा लगाउने कुरा भएन। तपाईको नेता सुध्रिएनन् भनेर उनीहरूको कान तान्दिने कुरा भएन। तपाईको नेता सुधार्ने एउटै मात्रै बाटो हो, आउने चुनावमा उनीहरूको बाकस खाली गरिदिने। हामी छँदैछौँ भन्ने, तपाईँ एमाले छोडेर आउन सक्नुहुन्न, कांग्रेस छोडेर आउन सक्नुहुन्न, त्यो अरू पार्टी छोडेर आउन सक्नुहुन्न भने अहिले नआए केही फरक पर्दैन। तर भोटको बेला उनीहरूलाई हामी छँदैछौँ पनि भनिदिनुहोस्, हामी सूर्य हौँ भनिदिनुहोस्, हामी रुखै हो भनिदिनुहोस्, अर्को के चिन्ह हो त्यही भनिदिनुहोस्। तर हान्ने बेलामा हल्लोमा हानिदिनुहोस्। बाकस खोल्दा मात्रै थाहा पाउन् नेताहरूले, आहा विद्यास परेछ, मान्छे त बाठो भएछ, थाहा पाएछन् मान्छेले, लु गल्ती भएछ भन्ने उनीहरूलाई लागोस्। त्यसपछि ती नेताहरूको अगाडि दुईटा विकल्प हुन्छ। एउटा कि मैदान छोडेर जानु पर्यो, अब व्यापार नचल्ने रहेछ भनेर छोडेर जानु पर्यो, कि सुध्रिनु पर्यो। फरक ढङ्गले काम गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, फरक सोच र दृष्टिकोणका साथ आएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले जुन स्थानीय तहमा चुनाव जित्छौँ त्यो स्थानीय तहमा
12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गरेर लैजान्छौँ भनेर भनेका छौँ। हाम्रो अनुभवबाट के कुरा स्पष्ट भएको छ भने सबै विकासको मूल चाहिँ शिक्षा रहेछ। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन, जब शिक्षा सबैको लागि गरी खाने र सर्वसुलभ सबैको लागि हुँदैन, तबसम्म हामीले गर्ने अन्य प्रकारका विकासहरूले पूर्णता प्राप्त नगर्ने रहेछ। त्यसकारण हामीले शिक्षालाई 1 नम्बर प्राथमिकता दिनेछौँ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्नेछौँ। बाल कक्षाहरूलाई आजकल सहरमा भनिने मन्टेसरी स्तरको स्तरोन्नति गरेर पुर्याउनेछौँ। हामीले सबै स्थानीय तहमा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्नेछौँ। महानगर, नगर र गाउँमा रहेका सबै बेरोजगार र सिपविहीन युवाहरूलाई वर्षैभरि सिपमूलक तालिम दिइराख्ने व्यवस्था मिलाउँछौँ। त्यसरी तालिम लिएका सिप सिकेका युवाहरूलाई रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्नेछौँ। त्यसरी सिप सिकेका युवाहरूमध्ये कसैले स्वरोजगारमा जान चाह्यो अथवा आफैले त्यो आफूले सिकेको सिपको आधारमा उद्यम गर्न चाह्यो भने उसलाई बिना धितोमा सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था हामीले मिलाउनेछौँ। फोहोर व्यवस्थापन, ढल निकास, पूर्वाधार विकास हाम्रो जिम्मेवारी हुनेछ। चाँडै स्थानीय तहको निर्वाचन भयो। हामीले राम्रो तयारी गर्न, अध्ययन गर्न भ्याइसकेनौँ। हामी त मिल्यो भने पानी र बिजुली पनि निश्चित युनिटसम्म निःशुल्क गर्ने कार्यक्रम बनाइराखेका छौँ। मैले कयौँ गाउँपालिकाहरूमा जहाँ हिसाब गर्न भ्याइयो आम्दानी र खर्चलाई, त्यहाँ सन्तुलन मिलेको ठाउँमा अस्ति नै घोषणा गरिदिइसकेँ। मेरो गाउँपालिकामा खानेपानी निःशुल्क गर्न सकिने रहेछ, मैले निःशुल्क भनिदिइसकेँ। हामी चुनाव पनि जित्दैछौँ, त्यहाँ गरेर पनि देखाइदिन्छौँ। मलाई लाग्छ यी ठुल्ठुला सहरहरूमा झन् त्यो मजाले गर्न सकिन्छ। हामीले कृषिलाई उच्च प्राथमिकता दिनेछौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, आदिवासी, जनजाति, उत्पीडित समुदाय र ज्येष्ठ नागरिकहरूलाई हामीले विशेष सुविधाको व्यवस्था मिलाउनेछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै आएको सेवा सुविधा घरदैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ। त्यति मात्र होइन, हाम्रा बाबा आमैलाई महिनाको एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। राजेन्द्रले भन्दै गर्छ, पोखरामा हामीले खाएको कुरा कसरी देख्छ भनेर। कोही मान्छे कमाउनलाई उम्मेदवार भएको छ भने अहिले छोडेर हिँडे हुन्छ है। राप्रपामा भ्रष्टाचारीलाई स्थान छैन। 1-2वटा वडामा, 1-2वटा नगरमा राप्रपाको उम्मेदवार नभएर केही फरक पर्दैन। तर फेरि पनि भन्छु, भ्रष्टाचारीलाई राप्रपामा स्थान छैन। कोही छिरेको छ, झुक्किएको छ भने त्यो पार्टीले नै कारवाही गर्छ। भ्रष्टाचारको अभियोग लागेर निस्कनु पर्यो भने के हुन्छ? हिजो अस्तिको जस्तो हुन्छ र अरूले अभियोग लगाएको जस्तो हुन्छ? आफ्नै पार्टीले अभियोग लगाएर निकाल्यो भने के हुन्छ? त्यो एउटा व्यक्ति मात्रै बदनाम हुँदैन, उसको सारा नातागोता बदनाम हुन्छ। छरछिमेकीलाई समेत त्यो त भ्रष्टाचारीको गाउँ है भनेर भन्छ। विचार गर्नुपर्छ है, त्यहाँको पानी कस्तो छ, त्यहाँको फल्ला मान्छे त भ्रष्टाचारी भनेर उसकै पार्टीले निकालेको हो भनेर भन्छ। यहाँ मात्रै हो र 7 समुद्र पारी पर अमेरिकातिर सम्धि सम्धिना छन्, सासू ससुरा छन् भने तिनलाई पनि भ्रष्टाचारीको सम्धि सम्धिना, भ्रष्टाचारीको सासू ससुरा भनेर भन्छन् मान्छे। यहाँ छोराछोरीले राम्रो लुगा मात्रै लगाएर यसो हिँड्यो भने पनि पार्टीका कोही पनि त्यो काम अगाडि बढ्छ जस्तो मलाई लाग्दैन र कोही पनि त्यस्तो छ भन्ने मैले शङ्का पनि गर्दिनँ। किनभने देशको मुख्य शत्रु भनेको भ्रष्टाचार हो। आज हेर्नुहोस्, भ्रष्टाचार कस्तो सामान्य जस्तो भयो।
कसैले कसैलाई घुस खुवाएर काम गराएर आयो अरे भन्ने तपाईँले सुन्नुभयो भने अचम्मै मान्नुहुन्न। ठिकै गरेछ, कस्तो बाठो रहेछ, त्यसले खैवरी काम लिएर आयो भन्छ मान्छे। खुवाउन जान्ने, खान जान्ने। हेर्नुहोस्, हामी त सिपालो भन्न थाल्यौँ, तर हेर्नुहोस् यो भयानक कुरा हो, यो खतरनाक कुरा हो। जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म हामी माथि उठ्न सक्दैनौँ। त्यसकारण यसमाथि विजय प्राप्त गरी छाड्नु पर्नेछ, यसलाई घुँडा टेकाइ छाड्नु पर्नेछ। तपाईँहरूको राजेन्द्रलाई थाहा छ यो कठिन काम हो, यो सजिलो काम होइन, तर यसमाथि विजय प्राप्त गरी छाड्छु भनेर म हिँडेको छु। तपाईँहरूको साथ र सहयोग गर्नुपर्छ। मैले राम्ररी बुझेको छु तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति एउटा आशाको नजरले हेरिराख्नु भएको छ। मलाई एउटा विश्वासको नजरले तपाईँहरूले हेरिराख्नु भएको छ, म त्यो कुरा बुझ्छु। तपाईँहरूले मनमा कुनै शङ्का लिनु पर्दैन, म पूर्ण रूपले इमान्दार छु, मेरो नियत पूर्ण रूपले सफा छ। मेरो इमान्दारीमा, मेरो नियतका लागि तपाईँहरूको कुनै सहयोग चाहिँदैन। तपाईँहरूले सहयोग गरेर मेरो नियत बन्ने होइन, तपाईँहरूले सहयोग गरेर म इमान्दार बन्ने होइन, यो ममै निर्भर रहने कुरा हो। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हो। एकचोटि 7 पार्टी भन्ने थियो, 7 पार्टीको एउटा मोर्चा थियो, त्यो र माओवादी समेत मिलेर 8 पार्टी मिलेर यो राजेन्द्र लिङ्गदेन भन्ने मान्छेलाई नमारिकन र यसलाई नमासिकन त यो देश बन्दैन भनेर सबैले खोजेर समाएर पुरै सहरमा नाङ्गै डुलाएर जसले जेले पायो त्यसले हिर्काउँदै ठोक्दै डुलाए र अन्त्यमा अब यति भए यसलाई थप्नु पर्दैन, बाँच्दैन, बाँच्यो भने पनि गरी खाँदैन भनेर फ्याँकेको मान्छे बाँचेर म यहाँसम्म आइपुगेँ। अस्ति भर्खर कोरोनाको महामारी आयो, त्यसले पनि गाज्यो। उपचारमा अलिकति मात्रै तलमाथि परेको भए, ढिलो भएको भए सायद तपाईँ हाम्रो भेटघाट हुँदैन थियो। त्यहाँबाट पनि फर्केर आए। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। तपाईँहरूलाई दुःख दिन र तपाईँहरूलाई धोका दिन फर्केर आएको मान्छे होइन। अचम्बरी कोही पनि छैन र यो राजेन्द्र लिङ्गदेन पनि त्यसरी कालको मुखबाट फर्केर आएको, सधैँभरि बाँच्नको लागि फर्केर आएको होइन। एक दिन म पनि विसर्जित हुनैपर्छ, तर फेरि पनि भन्छु म केही वर्ष बाँचेर मर्नको लागि मात्रै फर्केर आएको होइन र तपाईँहरूलाई दुःख दिन फर्केर आएको होइन। तपाईँहरूको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्छु, त्यसको लागि फर्केर आएको हो भन्ने मेरो दृढ विश्वास छ। तपाईँहरूलाई धोका हुन्न। म यो जुनीमा त के अर्को जुनीमा पनि इमान्दार रहन्छु, यो जुनीमा त के अर्को जुनीमा पनि भ्रष्ट हुन्न, बरु म नष्ट हुन्छु, भ्रष्ट हुन्न। त्यो अनुभव लिएर हिँडेको छु। त्यसकारण मेरो नियत र मेरो इमान्दारिता सफा राख्नको लागि, राम्रो राख्नको लागि तपाईँहरूको कुनै मद्दत चाहिँदैन, तर सफल हुनको लागि तपाईँहरूको मद्दत चाहियो। त्यसकारण म तपाईँहरूको हात माग्न, तपाईँहरूको साथ माग्न चाहन्छु। तपाईँहरूले यहाँ हलोमा मतदान गरिदिने अझ तपाईँहरूले हानेको छाप मेरो खातामा आउनेवाला छ। योचोटि शङ्कर खराललाई, रञ्जु सेनलाई, अरू हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले दिएको भोट मेरो खातामा आउनेवाला छ। त्यसकारण एकचोटि हलोमा मतदान गरिदिनुहोस्। हामीले राम्रा मान्छेहरू, सामाजिक मान्छेहरू, बुझेका मान्छेहरू, इमान्दार मान्छेहरू नै खोजेर उम्मेदवार उठाएका छौँ। तर हामीले उठाएका मान्छेहरू सबै विषय जान्ने छन्। यो पोखराका सबभन्दा ज्ञानी मान्छे हुन्, सबै विषयको ज्ञाता हुन् भनेर म भन्दिनँ। कोही पनि मान्छेले सबै कुरा जान्दैन भन्ने कुरा पनि कति तपाईँहरूको मनमा होला, तर त्यस्तो हुन नदिने जिम्मा राप्रपाले लिन्छ, राजेन्द्र लिङ्गदेनले लिन्छ। एकचोटि एकचोटि किन भनिराखेको छु, मेरो साथीहरूले कहिलेकाहीँ नबुझेर होइन, एकचोटि त नभनौँ न,
भोट त पटक पटक चाहिन्छ नि भनेर भन्नुहुन्छ साथीहरूले, होइन? भोट त पटक पटक चाहिन्छ, तर म आज तपाईँहरूलाई एकचोटि किन माग्छु, अहिलेसम्म हामीले कुनै मौका पाएको छैन, यो पोखरामा गरेर देखाउने कुनै मौका पाएको छैन। हामीले यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ, यी देख्यौँ हामीले गरेको भनेर भन्ने केही चिज छैन, मौका पाएको छैन। त्यस कारणले हामीले मौका पायौँ भने यसरी गर्छौँ भनेर हाम्रो मुखले माग्नै पर्यो, यसो मुखले मागिराखेको छौँ। एकचोटि मात्रै तपाईँले राप्रपालाई जिताएर हेर्नुहोस् त, अर्कोचोटि राजेन्द्र लिङ्गदेनको मुखले माग्दैन भोट, हाम्रो कामले भोट माग्छ। त्यस बेला मेरो निर्वाचन क्षेत्रमा हेर्न जानु, मेरो निर्वाचन क्षेत्रमा 4वटा स्थानीय तह छ, त्यसमध्ये 2टा स्थानीय तहमा राप्रपाले जितेको छ, एक ठाउँमा काङ्ग्रेसले, एक ठाउँमा एमाले जितेको छ। मैले भोट माग्दाखेरि पनि मेरो निर्वाचन क्षेत्रको मतदातालाई भनेको थिएँ, एकचोटि दिनु, अर्कोचोटि भोट माग्न आउँदिन, अर्कोचोटि मेरो कामले भोट माग्न आउँछ तपाईँहरूको अगाडि भनेको थिएँ। अहिले मेरो कामले त्यहाँ भोट मागिराखेको छ। अब राप्रपालाई एक्लै जित्न सकिँदैन भनेर काङ्ग्रेस र एमाले गठबन्धन गरेर लडिराखेका छन् राप्रपाको विरुद्ध। काङ्ग्रेस एमाले घुँडा टेकिसके त्यहाँ, उनीहरू मिलेर चुनाव जित्ने भनेको जनता चाहिँ कहिले 30 गते आउँछ र यो काङ्ग्रेस एमालेलाई एकैचोटि धुलो चटाइदिउँ भनेर तयारी भएर बसिराखेका छ। म ढुक्कले यता घुमिराखेको छु। हामी मौका पाउने बित्तिकै यो पोखरालाई, नेपालको यो सुन्दर नगरीलाई कसरी सिँगार्ने हामी सिँगारेर देखाउँछौँ। हामीले देश पायौँ भने कस्तो देश बनाउन खोजेको छौँ भन्ने कुरा यही ठाउँलाई बनाएर देखाइदिन्छौँ। मैले अघि भने 12 कक्षा निशुल्क गर्छौँ, बाबै आमैलाई जाग्छौँ, दिदी बहिनीलाई मात्र होइन गाई भैँसीलाई पनि सुत्केरी भत्ता दिन्छौँ भनेर जुन कुराहरू भने, कति मानिसहरूलाई तपाईँ मेरै पार्टीका कार्यकर्ताहरूलाई पनि यो पुग्छ कि भोलि पर्सि गाह्रो हुन्छ होला भन्ने लाग्यो होला। हाम्रै उम्मेदवार साथीहरूलाई पनि भन्ने बेलामा त सबै हुन्छ, सबै कुरा गरिन्छ भनेर अध्यक्षले भनेर गए, भोलि जितिहालियो भने कसरी पुर्याउने होला, लाज हुन्छ कि गाह्रो हुन्छ कि भन्ने ठान्नुभएको होला। मैले जति पनि कुराहरू भनेको छु, यो कामहरू अनुमान गरेको भरमा यस्तो गर्न पाए हुन्थ्यो भनेको भरमा भनेको कुरा होइन। राप्रपाले अघिल्लो स्थानीय तहको निर्वाचनमा धेरै ठाउँमा चुनाव जितेको छैन। मैले भने जम्मा 5वटा ठाउँमा चुनाव जितेको छ, त्यो मध्ये पनि 2टा चाहिँ मेरै निर्वाचन क्षेत्रमा छ। त्यहाँ अहिले पनि यी सबै कामहरू लागू भइराखेका छन्। 12 कक्षासम्म त्यहाँ मान्छेका छोराछोरीले निशुल्क पढ्न पाएका छन्। सबै विद्यालयमा कम्प्युटर शिक्षा छ र कतिपय बाल कक्षाहरूमा त एसी सुविधा उपलब्ध गराइएको छ। गरिबभन्दा गरिबको छोराछोरीले पनि एसीमा बसेर दिनभरि पढ्न पाउँछ। कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि 5 वर्ष अगाडि हाम्रो मान्छेहरूले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर अहिले कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन। हामीले जे कुरा गर्न सक्छौँ त्यही कुरा भनेको। त्यसकारण गर्न सकिन्छ। यसको लागि कुनै छुट्टै बजेट चाहिँदैन, कसैको सहयोग चाहिँदैन। अहिले केन्द्र प्रदेशबाट स्थानीय तहलाई अनिवार्य रूपमा दिइने जति अनुदान छ, बन्डाबाट जति पैसा आउँछ राजस्व बाँडफाँडबाट, त्यही पैसालाई भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन काङ्ग्रेस एमाले माओवादीका कोही साथी भन्नुहुन्छ कि काङ्ग्रेसलाई अब कतिचोटि भोट दिएर चाहिँ अब यो देश बन्छ होला त? ल भन्नुहोस् न, एमालेलाई माओवादीलाई कतिचोटि मौका दिए यो देश बन्छ होला? हामीले 30 वर्षदेखि हेऱ्यौँ। मैले आलोचना गर्न भनेको होइन, तर कुनै काङ्ग्रेसको साथीले भन्न सक्छ कि शेरबहादुर देउवालाई कतिचोटि अब फेरि थपिदियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। केपी ओली प्रचण्डहरूलाई
कतिचोटि कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला? कोही एमाले माओवादीको साथीहरूले भन्न सक्छ? अनि फेरि मलाई भन्न मन लाग्छ कि यिनै पार्टी यिनै नेताहरूलाई भोट दिएर देश बन्छ भन्नु भनेको त साँडेको टाङ्गो नि बाल्टी थाप्नु जस्तो। साँडेको टाङ्गो नि बाल्टी थापेर दुध आउँछ? आउँदैन। त्यस कारणले त्यही अवस्थामा अहिले देश पुगेको छ। त्यो पार्टीहरू त्यही अवस्थामा पुगेका छन्। त्यसको एकमात्र विकल्प भनेको राप्रपा। राप्रपालाई मद्दत गर्नुहोस्। खुलेर आउन मन हुनेहरूले खुलेरै राप्रपालाई सघाउनुहोस्। खुल्न नसक्नेले आफ्नै पार्टीमा बसेर राप्रपालाई बटाल्नुहोस्, हलोलाई भन्नुहोस् त। एमाले माओवादीको साथीहरू, नेपाली जनताले यो कम्युनिस्ट पार्टीलाई 8वटा सरकारको नेतृत्व गर्न दिएको होइन। भोट चाहिँ फेरि पनि भन्छु, हलोमा हाल्नुहोस्। यस्तो साथीहरूको लागि कसैलाई भन्नु पर्दैन, चुपचाप हलोमा छ, केही नबोल्ने तर हलोमा हान्ने, यही काम गरौँ। यिनै कुराहरू अनुरोध गर्दै तपाईँहरूसँग बिदा लिन्छु। फेरि पनि भन्छु, यसपछि पनि थुप्रै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुराहरू सुनेर जानु होला। म जानुभन्दा अगाडि तपाईँहरू सबैसँग नजिक बसेर कुरा गर्ने समय भएन। आफ्नो कुरा झन्डै 1 घन्टा भने तपाईँहरूलाई पनि एउटा कुरा त सोधेरै जानु पर्यो। तपाईँहरूलाई पनि एक शब्द त भन्ने मौका दिनु पर्यो, होइन त? सोधौँ, जवाब दिन तयार हुनुहुन्छ त? पर सबै तयार हो? भोट केमा? यस्तो कुरा छ के आजकल कुरा काट्ने पनि अनेक तरिका छ। अब पोखरामा राप्रपाले विगतमा खासै मत ल्याएको छैन, कमजोरै थियो। आजको यो उपस्थिति देख्दाखेरि कोही मान्छेले भन्छन् होइन, मान्छे त निकै भेला भएको थियो आज त भनेर भन्छ, राप्रपा त बढेछ कि क्या, लान्छ कि क्या हो भन्छ। अनि फेरि अर्कोले के भन्छ, मान्छे त आएको थिए। आजकल राजनीतिको कुरा सुन्नु पनि मान्छे निकै जुटिराखेका छन्। त्यसमाथि पनि रेखा थापा पनि आउने भनेको थियो। तिनीहरूको यसो कुरा सुन्नु र मुख हेर्न मात्रै आएको, हलोलाई भोट दिने त कहाँ हुन् र आधा पनि थिएनन् भन्छ। त्यस कारणले फेरि एकचोटि हात यसो उठाएर भनौँ, भोट केमा?